यो आकाशवाणी गान्तोक हो। समाचार चन्द्रप्रसाद शर्माबाट सुन्नुहोस्। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ आज बर्दाङस्थित उन्नत प्राविधिक तालिम केन्द्र एटीटीसीद्वारा आफ्नो स्थापनाको 25 वर्षको अवसरमा आयोजित रजत जयन्ती समारोहमा सहभागी बन्नुभयो। मुख्यमन्त्री श्री तामाङले संस्थानका निम्ति यो यात्रा एउटा महत्वपूर्ण माइलखुट्टी हो भन्दै यो कार्यक्रम प्राविधिक शिक्षा प्रगति र सशक्तिकरणलाई अघि बढाउनमा रहेको एटीटीसीको 25 वर्षको प्रतिबद्धताको प्रतीक हो भनी बताउनुभयो। उहाँले संस्थानका प्रधानाचार्य सहित यस उपलब्धिमा योगदान पुर्याउने सबैप्रति आभार व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले भन्नुभएको छ, विश्व ब्याङ्क र भारत सरकारको तेस्रो प्राविधिक शिक्षा परियोजनाको सहयोगमा स्थापित एटीटीसीको उद्देश्य द्रुत गतिमा विकसित विश्वव्यापी अर्थतन्त्रका लागि युवाहरूका निम्ति रोजगारी योग्य सिप प्रदान गर्नु हो। उहाँले भन्नुभयो, विगत केही वर्षदेखि यस संस्थानले यस दृष्टिकोणलाई सफलतापूर्वक पूरा गर्नका साथै स्वयंलाई एउटा अग्रणी पोलिटेक्निक र गुणस्तरीय शिक्षा एवं नवाचारको प्रतीकका रूपमा स्थापित गरेको छ। श्री तामाङले सिक्किम सरकारको सहयोगको पनि सराहना गर्दै भन्नुभयो, सरकारले हालैमा आएको बाढी जस्तो चुनौतीपूर्ण स्थितिमा पनि एटीटीसीलाई अघि बढ्नमा सक्षम बनाएको छ। मुख्यमन्त्रीले राज्यमा शिक्षाको क्षेत्रमा राज्य सरकारले सुरु गरेका विभिन्न योजनाहरूको पनि उल्लेख गर्नुभयो। समारोहमा शिक्षा मन्त्री श्री राजु बस्नेत विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो। नाम्ची जिल्लाको भ्रमणमा रहनुभएका राज्यपाल श्री ओम प्रकाश माथुरले आज बिहान यहाँ स्थित सिद्धेश्वर धामको दर्शन गर्नुभयो। सिद्धेश्वर धाममा पूजा अर्चना गरेपछि सानडुप्सेतर्फ प्रस्थान हुनुभएका उहाँले यहाँ स्थित विभिन्न कुराको अवलोकन गर्नका साथै प्रार्थना गर्नुभयो। अवगत गराइन्छ, आज यहाँको सानडुप्सेमा चलिरहेको वज्र गुरु ड्रोङद्रुप मन्त्र जापको अन्तिम दिन हो। यस अवसरमा राज्यपालको साथमा नाम्ची सिङ्गिथाङका विधायक श्री सतीश चन्द्र राई लगायत अन्य हुनुहुन्थ्यो। नाम्ची जिल्लाको भ्रमणको अन्तिम दिन श्री माथुरले राभाङलामा तथागत सलको दर्शन गर्नुभयो। पछि उहाँले काप्जेल बाल गृहको भ्रमण गर्दै यहाँका नानीहरूसित अन्तर्क्रिया गर्नुभयो। उपराष्ट्रपति श्री जगदीप धनखडले भन्नुभयो, विकसित राष्ट्रलाई लक्ष्य प्राप्त गर्नमा शोध र नवाचार मुख्य तत्व हुन्। श्री धनखडले आज नयाँ दिल्लीमा राष्ट्रिय प्रौद्योगिकी संस्थान एनआईटीको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै भन्नुभयो, शोध र नवाचारको क्षेत्रमा राष्ट्रको उच्च स्तरले वैश्विक समुदायबीच भारतको स्थितिलाई परिभाषित गर्दछ। उहाँले भन्नुभयो, शैक्षिक संस्थानहरूले शोध र नवाचारका लागि आफ्नो क्षमताको प्रयोग गर्नुपर्छ। श्री धनखडले कर्पोरेटहरूलाई यस क्षेत्रमा महत्वपूर्ण योगदान दिनु भन्नुभयो। उहाँले भन्नुभयो कि व्यापार उद्योग र वाणिज्य संगठनहरूले शोध र नवाचारका लागि उदारताका साथ वित्तीय योगदान दिनुपर्छ। उपराष्ट्रपतिले भन्नुभयो, शिक्षामा निवेश समाज सेवाको महत्वपूर्ण उपकरण हो, जसबाट मानव संसाधन समृद्ध हुनका साथै वर्तमान अनि भविष्य सुरक्षित हुँदछ। उहाँले शिक्षा वास्तवमा समाज सेवा हो भन्दै यसलाई व्यापारको रूपमा नभएर कर्तव्यको रूपमा लिनुपर्ने कुरामाथि जोड दिनुभयो। विश्व टीकाकरण दिवस भोलि विश्वभरि पालन गरिनेछ। यसको उद्देश्य संक्रामक बिमारको रोकथाम र सार्वजनिक स्वास्थ्यको रक्षामा टीकाकरणको महत्वपूर्ण भूमिकाको बारेमा जागरूकता बढाउनु हो। भारतले आफ्नो टीकाकरण पहलको माध्यमबाट पोलियो र मातृ एवं नवजात टिटानस सहित धेरै घातक बिमारीको उन्मूलनमा महत्वपूर्ण प्रगति गरेको छ। वित्तीय वर्ष 2023-24 भारतले 93.23% मानिसहरूलाई टीकाकरण गरिसकेको छ। सार्वभौमिक टीकाकरण कार्यक्रमको माध्यमबाट पोलियो, दादुरा र हेपाटाइटिस बी सहित 12 बिमारीलाई निशुल्क खोप लगाइन्छ। मेक्सवेलको दुई गोलको सहयोगमा गृह टोली गान्तोक हिमालयन स्पोर्टिङ क्लब 40औं अखिल भारत राज्यपाल स्वर्ण कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको प्री क्वार्टर फाइनलमा प्रवेश गर्न सफल बनेको छ। यहाँको पालजर स्टेडियममा हिजोदेखि शुरू भएको प्रतियोगिताको दोस्रो दिन आज गान्तोक हिमालयन स्पोर्टिङ क्लबले जीटीए दार्जीलिङमाथि 1-3 गरेर जित दर्ता गरेको हो। गान्तोक निर्वाचन क्षेत्रका विधायक श्री दिले नामगेल बर्फुङपा मुख्य अतिथि रहनु भएको प्रतियोगितामा मुख्यमन्त्रीका राजनीतिक सचिव प्रेस तथा प्रचार मामिला श्री विकास बस्नेत विशिष्ट अतिथि हुनुहुन्थ्यो। भोलि हुने प्रतियोगिताको तेस्रो दिनको खेलमा स्वतन्त्रता दिवस फुटबल प्रतियोगिताको च्याम्पियन खजल बेगथर फुटबल क्लब मिजोरम र आर्मी रेडको भिडन्त हुनेछ। पाकिम जिल्लाको सामुदायिक कक्षमा आजदेखि राज्य स्तरीय 6 स्ट्रेन्थ लिफ्टिङ तथा इन्क्लाइन ब्लेन्च प्रेस
च्याम्पियनसिप सुरु भएको छ। सिक्किम स्ट्रेन्थ लिफ्टिङ संगठनले मसल तथा फिटनेस जिम पाकिमसितको सहयोगमा आयोजना गरेको प्रतियोगितामा राज्यभरिका महिला तथा पुरुष गरी 150 भन्दा अधिक प्रतियोगीहरूले सहभागिता जनाएका छन्। यो प्रतियोगिता सब जुनियर, जुनियर, सिनियर र मास्टर वर्गमा भइरहेछ। आयोजक समितिका अध्यक्ष श्री तेन्जिङ डेन्जोङपाले राज्यमा यस प्रकारको प्रतियोगिता आयोजना गरिनुको उद्देश्य युवाहरूलाई खेलकुद क्षेत्रमा प्रोत्साहित गर्नका साथै उनीहरूलाई असामाजिक गतिविधिबाट टाढो राख्नु रहेको बताउनुभयो। दुई दिवसीय प्रतियोगिताको समापन भोलि हुनेछ। समाचार पूरा भयो।